हामीसँग आज हाम्रा अतिथि पनि आइसक्नु भएको छ उहाँ हुनुहुन्छ संक्रमण रोग र आईसीयु विशेषज्ञ डाक्टर प्रभात अधिकारी जी डाक्टर साहब यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ हजुर धन्यवाद नमस्कार डाक्टर प्रभातलाई फेरि पनि स्वागत गर्न चाहे र धेरैपछि भेट्ने मौका मिल्यो हजुर सर लाइकवाइज थैंक यू फायर भन्दा भेटेर छ हामी आज तपाईँलाई अब आइहाल्नु भयो एउटा सोध्नु मन लागिहाल्यो मलाई तपाईँ क्लिनिसियन पनि हुनुहुन्छ तपाईँ हस्पिटल पनि कार्यरत हुनुहुन्छ तपाईँ गभर्मेन्टसँग काम हुनुहुन्छ स्टेक होल्डरसँग काम हुनुहुन्छ अहिले जुन सेकेन्ड वेभ छ नि सेकेन्ड दोस्रो लहरको कुरा भएर छ तपाईँ एउटा डक्टरको टोपी लगाएर बोल्दाखेरि के अवस्था छ र तपाईँ यसलाई कसरी हेरिरहनु भएको छ जस्तै अब डक्टर हिसाबले अब अन द स्पट बिरामीहरू हेर्ने हो भने चाहिँ अहिले हामीले सोचेको देख्दाखेरि चाहिँ के छ भने पहिलाभन्दा अलिक चाँडै पेसेन्टहरू सिक भइराख्नु भएको छ र अहिलेको तथ्याङ्कमा के पनि थाहा छ भने यङ पपुलेसनहरू 50+ तल समूहको मान्छेहरू पनि धेरै नै इन्फेक्टेड हुनुभएको छ इन्क्लुडिङ बच्चाहरू पनि होइन भनेपछि पहिलाभन्दा अलिकति सिभियर पनि छ र यङ पपुलेसनलाई नै हिट गरिरहेको छ र अहिलेको हामीलाई के थाहा छ भने नेपालमा चाहिँ म्याक्सिमम् चाहिँ युके भेरिएन्ट छ 80%भन्दा बढी भइसक्यो होइन त्यसपछि मेबी डबल म्युटेन्ट अथवा अरू म्युटेन्टहरू आएको छ अब यो युके भेरिएन्टको चाहिँ के छ भने यो चाहिँ चाँडो फैलिन्छ एराउन्ड 90% बढी फैलिन सक्छ र 64% सिभियरिटी पनि छ मोर्टालिटी पनि त्यही अनुसार बढ्न सक्छ त्यही भएर पहिलाभन्दा धेरै चाँडो फैलिएको छ र एकदमै धेरै मान्छेहरूलाई इन्फेक्सन गरेको छ त्यसमाथि यङ पपुलेसनलाई पनि छोडेको छैन भन्ने चाहिँ अहिले देखाउँछ डाक्टर साहब यसमा मैले आफूसँग रिलेट गरेर एउटा प्रश्न सोधेँ पहिला कस्तो भने अहिले गभर्मेन्टले पनि 10 दिनसम्म आइसोलेसनमा बसेपछि 10 दिनपछि चाहिँ निस्किँदा हुन्छ भन्ने खालको बुझाइ थियो मेरो तर अहिले कस्तो भइरहेछ भने मलाई मात्र नभइकन मेरै फ्यामिली मेम्बर्सहरूलाई पनि इभन 12th, 13th, 14th डेमा पनि फेरि टेस्ट गराउँदाखेरि पोजिटिभ नै देखिएको छ भनेपछि यो कसरी हेर्ने अब जस्तो कि भाइरस त उयो अलिकति म्युटेसन मात्र भएको होइन अब हाम्रो जुन गाइडलाइन छ त्यो त त्यही नै हुन्छ जस्तो कि हजुरको अब डक्टर समीरलाई थाहा छैन हामीले जुन भाइरसको पिसिआर चेक गर्छौँ त्यो भनेको चाहिँ भाइरसको भित्रको जेनेटिक मटेरियल चेक गर्ने हो भाइरस लिभिङ छ कि डेड छ हामीलाई थाहा हुँदैन होइन तर अहिलेसम्मको तथ्याङ्क अनुसार के छ भने मान्छे चाहिँ सिभियर एकदम भेन्टिलेटरमा गएको बाहेक र इम्युनिटी राम्रो भएको मान्छेहरू इम्युनो कम्प्रोमाइज बाहेक अरू मान्छेहरूमा चाहिँ 10 दिनसम्म त्यो भाइरस मरिसकेको हुन्छ र हामीले त्यो चेक गर्दाखेरि पोजिटिभ आउन सक्छ किनभने त्यो डेड भाइरस हो त्यसको अवशेषहरू त आइरहेको छ त्यो भएर अहिले पनि हाम्रो रिकमेन्डेसन चाहिँ हजुर त्यस्तो अवस्थामा त्यो 10 दिनपछि पुग्छ हजुरले फेरि चेक गरिराख्नु पर्दैन हामीले फेरि चेक गर्नुपर्ने चाहिँ स्पेसल कन्डिसन्सहरू हुन्छ फर एक्जाम्पल हजुर चाहिँ एकदम सिभियरली इम्युनो कम्प्रोमाइज हुन्छ क्यान्सरको बिरामी हुन्छ ट्रान्सप्लान्ट गरेको बिरामी हुन्छ र तपाईँले चाहिँ लामो समयसम्म पनि त्यो जीवित भाइरसहरू निकालिराखेको हुन सक्नुहुन्छ त्यस्तो अवस्थामा मात्रै हामीले चाहिँ चेक गर्नुपर्ने अथवा अरू एक्स्ट्रा सावधानी अप्नाउनुपर्छ नत्र चाहिँ सामान्यतया 10 दिनसम्ममा चाहिँ क्लिनिकली ठिक भइसकेको छ भने चेक गरिराख्नु पर्दैन अब अहिले फलोअप गरौँ न तपाईँले यो सिम्टमकै कुरा गर्दाखेरि नि अहिले अहिलेको वेमा र पहिलेको वेमा के तपाईँले के नै बेस्ट अन नेपालको एक्सपिरियन्समा चाहिँ के फरक पाउनु भएको छ तपाईँहरूले अब यसमा चाहिँ के छ भने जस्तो कि अहिले चाहिँ हाम्रो अलिक चाँडै नै हाइपोक्सिक हुने अथवा अक्सिजनको मात्रा चाँडै घट्ने जस्तो कि आजसम्म ठिकै छ भोलि एकचोटि चाहिँ अक्सिजनको मात्रा घट्ने अनि भोलि अथवा पर्सिसम्म चाहिँ कोही कोही मान्छे चाहिँ इन्टुबेसनमा अथवा भेन्टिलेटरमा जानुपर्नेहरू पनि देखिएको छ र अहिले चाहिँ जुन हिसाबले चाहिँ धेरै चाँडो फैलिरहेको छ र त्यसले गर्दा अरू विभिन्न सिम्टम्सहरू पनि देखिएको छ जस्तो कि कसैलाई चाहिँ डायरिया धेरै भएको छ नजिया भोमिटिङ डायरियाहरू भएको छ कसैलाई छालाको ऱ्यासहरू छालाहरूमा चाहिँ रातो डाबर आउने अथवा चाहिँ आर्थ्राल्जिया भन्छ जोइन्ट पेनहरू हुने आँखामा चाहिँ रातो हुने होइन त्यस्तोहरू पनि देखिएको छ तर यो पहिला पनि देखिन्थ्यो तर भएको चाहिँ के हुनसक्छ भने अहिले पहिला अब 100 जना मात्र हुन्थ्यो नि अहिले 1000 जनामा देखियो पहिला 2% थियो अहिले पनि 2% हो तर त्यो म्याग्निफाई भएको हुनसक्छ त्यो चाहिँ छ डाक्टर साहब अहिले केसेस यस्तो म्याग्निफाई भइरहेछ भन्दै गर्दाखेरि अब कस्तो केसमा चाहिँ अस्पतालमा कन्ट्याक्ट गर्नु पर्यो भने गर्ने र कस्तो केसमा चाहिँ घर बस्ने कसरी छुट्याउने हामीले एकदम राम्रो प्रश्न गर्नुभयो जस्तो कि अहिले हामीलाई थाहा छ कि अहिले बेडको अभाव छ बेडै पाइएको छैन र मान्छेहरू हस्पिटल गए पनि बेड नपाउन सक्ने अवस्था भएको कारणले अहिले सकेसम्म घरमै बसेर आफ्नो हेरचाह गर्नुहोला र के आवश्यकता पऱ्यो भने मात्र हस्पिटल जानु यो कुराहरू चाहिँ जरुरी छ यसमा चाहिँ अहिले हामीले चाहिँ आफैले पनि यो डाँफे केयर भन्ने हाम्रो एउटा अर्गनाइजेसन छ हामी चाहिँ घर घरमा बस्ने मान्छेहरूलाई चाहिँ होम मोनिटरिङ गर्छौँ टेलिमेडिसिन मार्फत अब हामीले चाहिँ के गर्ने गरेका छौँ यो गाइडलाइन्ससँग कन्सिस्टेन्ट पनि छ के भने यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने यो सिम्टम्सहरू वाच गर्नुहोला नम्बर वान यदि तपाईँलाई चाहिँ सास फेर्न गाह्रो भएको जस्तो फिल भयो होइन दोस्रो तपाईँले लामो सास फेर्दाखेरि अथवा खोक्दाखेरि छाती दुख्यो भने तेस्रो चाहिँ तपाईँले अनिवार्य रूपमा चाहिँ अक्सिमिटरले अक्सिजन सेचुरेसन चेक गर्नुहोला यदि 94 भन्दा कम छ भने 94 ठिकै छ तर यहाँ चाहिँ मिसइन्फर्मेसन के गरिरहेछ भने 90 चाहिँ ठिकै छ भनेर जुन त्यो चाहिँ मिसइन्फर्मेसन हो अब जस्तै सिओपिडी पेसेन्ट अरू पेसेन्ट्सहरूलाई चाहिँ 88 पनि ठिकै हो तर कोभिडमा चाहिँ कोभिडमा यदि तपाईँ दमको बिरामी अथवा क्रोनिक अक्सिजन रिक्वायरिङ पेसेन्ट होइन भने चाहिँ
एकदमै बढेर सिभियरिटी बढेर मान्छे एकदम भन्नु न नराम्रो अवस्थामा जाने अथवा डेथै हुने पनि कुराहरू आएको थियो त्यो अहिले के छ र त्यो किन हुन्छ र यस्तो कुरा एकदम राम्रो कुरा गर्नुभयो जस्तै हजुरलाई यो थाहा छैन होला त्यहाँदेखि पब्लिकलाई हामी फेरि कुरा बुझाउनु जस्तो कि हामीले पब्लिकलाई बुझाउँदाखेरि चाहिँ यो डिजिज चाहिँ तिनवटा फेजमा जान्छ सुरुमा चाहिँ भाइरस शरीरभित्र छिर्छ अनि भाइरस रेप्लिकेसन गर्छ त्यसलाई भाइरल रेप्लिकेसन फेज भन्छ त्यसपछि के हुन्छ भाइरस रेप्लिकेसन गरेपछि त्यहाँ विभिन्न उथलपुथल हुन्छ त्यसले गर्दाखेरि चाहिँ साइटोकाइन स्टर्म भन्छौँ हाम्रो चाहिँ बडीको प्रोटेक्टिभ सेल्सहरू गएर त्यहाँ फाइट खेल्न थाल्छ अनि त्यसले गर्दा विभिन्न कुराहरू त्यहाँबाट निस्किन्छ होइन अनि थर्ड भनेको चाहिँ थर्ड फेजमा चाहिँ हजुरको चाहिँ कोएगुलेसन सुरु हुन्छ होइन त्यो भनेको चाहिँ रगतहरू जम्न थाल्छ त्यस्तो कुराहरू हुन्छ अब यसमा चाहिँ के छ भने हामीलाई अहिले आएर के थाहा भइसकेको छ भने कोभिडले जति ड्यामेज गर्छ भाइरसले जति ड्यामेज गर्छ फर्स्ट फेजमा सेकेन्ड र थर्ड फेजले अझ बढी चाहिँ त्यसले अझ बढी ड्यामेज गर्छ शरीरलाई किनभने सुरुमा भाइरसले ड्यामेज गर्यो त्यसपछि साइटोकाइन स्टर्म भयो त्यसले अझ बढी ड्यामेज गर्छ अनि यो सर्वे फेज चाहिँ एक एक हप्ताको फरकमा हुन्छ भनेपछि सुरुको एक हप्तासम्म भाइरसले अलि निमोनिया गर्छ अलिक खोकी लाग्छ निमोनिया हुनसक्छ खासिया ठिकै आत्तिनुपर्ने जस्तो हुँदैन तर एक हप्ता क्रस गरेपछि चाहिँ यो साइटोकाइन स्टर्म कति आउँछ त्यो अनुसार चाहिँ मान्छे झन् वर्स हुन्छ होइन त्यही भएर चाहिँ सामान्यतया हेर्ने भने चाहिँ हामी सतर्क हुनुपर्ने भने चाहिँ यस सेकेन्ड वेभ सेकेन्ड फेजमा हो भन्नुको अर्थ पाँच दिन कटेपछि र 10 दिनको बिचमा 5 दिन-10 दिनको बिचमा मान्छे एकदम सतर्क हुनुपर्छ अब त्यस्तो फेजमा चाहिँ अब धेरैजसो मान्छेको इम्प्रुभ हुने साइन्सहरू देखिन्छ इम्प्रुभ पनि हुन्छ कति मान्छेको चाहिँ बिग्रिन थाल्छ त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ हजुरले भनेको एकदम ठिक हो मान्छेहरू चाहिँ 4-5 दिनसम्म मलाई ठिक हो अब मलाई केही पनि हुँदैन भनेर पल्स अक्सिमिटर पनि चेक गर्नु न होइन केही पनि आफूलाई वाच गर्नु न अनि तर तब त्यही बेला चाहिँ उहाँको चाहिँ डाउनहिल प्रोसेस सुरु भइसकेको हुन्छ अनि त्यो मिस आउट हुन्छ अनि ढिलो भइसकेको हुन्छ त्यही भएर पब्लिकले यो बुझ्नुपर्ने जरुरत के छ भने हाम्रो कोभिडको सिम्टम्सहरू वाच गर्ने भने अझ 5 दिन कटेपछि अझ राम्रोसँग वाच गर्नुपर्छ र यदि तपाईँको ठिक हुन्छ भने त्यसपछि ठिक हुन्छ यदि बिग्रिनुवाला छ भने चाहिँ त्यस्तो पेसेन्ट्सहरूको 5-10 दिनको बिचमा बिग्रिन थाल्छ र त्यो बेला चाहिँ तपाईँ सतर्क हुनुपर्छ ठ्याक्कै यो टाइमिङको पनि कुरा भयो अब कोभिड पेसेन्ट्स जो 10 दिन अथवा 14 दिन बसिसक्नुहुन्छ त्यसपछिको पोस्ट सिम्टम्सहरूमा केही याद गर्नुपर्ने हुन्छ अब जस्तो कि पोस्ट कोभिड सिन्ड्रोम अथवा लङ कोभिड भन्छ यसलाई होइन जस्तो मिडियाहरूमा पनि धेरै आएको छ यसमा धेरै प्यानिक पनि भइरहेको छ यसलाई चाहिँ म क्लियर गर्न खोज्छु अब जस्तो कस्तो हुन्छ भने कोभिडले चाहिँ धेरै अर्गन्सहरूमा हिट गरे पनि सबभन्दा धेरै एफेक्ट गर्ने भनेको लङ्स होइन अब सपोज तपाईँ चाहिँ धेरै नै अक्सिजन चाहिएको छ तपाईँलाई भेन्टिलेटर चाहिएको छ त्यस्तो अवस्थामा चाहिँ तपाईँको लङ्स अलिकति धेरै ड्यामेज भएको हुनसक्छ अनि त्यो लङ्स हिल हुँदाखेरि चाहिँ फाइब्रोसिस भन्छ भन्नुको अर्थ त्यो चाहिँ स्कार टिस्यु जस्तो बनेर आउँछ त्यस्तो पेसेन्ट्सहरूमा चाहिँ जो चाहिँ आइसियुमा चाहिँ भेन्टिलेटरमा अथवा हाई फ्लो अक्सिजनमा हुन्छ अथवा धेरै नै लङ ड्यामेज भएको छ त्यस्तो पेसेन्ट्सहरूमा चाहिँ रिकभरी 100% नआउन सक्छ किनभने लङ त ड्यामेज भइसक्यो होइन तर अरू पेसेन्ट्सहरूमा त्यस्तो आत्तिनु पर्दैन अब अरू आत्तिन नपर्ने तर देखिने सिम्टम्सहरू के हो एउटा चाहिँ क्रोनिक फटिक सिन्ड्रोम भन्छ त्यो हरेक भाइरल डिजिजमा हुन्छ मान्छेलाई चाहिँ आलस्यपन जस्तो हुने अल्छी लाग्ने थकै लाग्ने त्यस्तोहरू हुन्छ सेकेन्ड भनेको चाहिँ एक्सर्साइज टोलरेन्स अथवा चाहिँ पहिला जस्तो एक्टिभनेस अथवा त्यो भर्याङ चढ्दाखेरि जुन फुर्तिलो हुन्छ त्यो नहुने त्यस्तो हुन्छ अर्को थर्ड भनेको चाहिँ डिप्रेसन अथवा अरू साइकोलोजिकल प्रब्लम्सहरू हुन्छ यो सबै आत्तिहाल्नुपर्ने कुरा होइन अब यसको एक्सप्लेनेसन के हुन्छ भने अब त्यो लङ्सको ड्यामेज भएको छैन भने अरू मान्छेहरूमा चाहिँ के हुन्छ एउटा सुरुमा त कोभिडलाई चाहिँ हामी त घरमै यतिकै बस्छौँ अनि न हामी यतिकै बसेपछि त डिस्युज एट्रोफी भन्छ अथवा मसल्सहरू त विक भइहाल्छ हामी 2 दिनसम्म हिँडेनौँ भने बसमा ट्राभल गरिरहेको छौँ 2 दिनसम्म हिँडेको छैन भने त हामीलाई त त्यो एनर्जी त घटिहाल्छ मसल्स पनि विक भइहाल्छ एउटा त्यो कारण पनि हो अर्को कुरा चाहिँ साइकोलोजिकल कारण हो कोभिड लायो म होइन मर्छु अथवा के हुन्छ भनेर त्यो तनावले गर्दाखेरि मान्छे आफै डिप्रेस्ड हुन्छ अनि आफै थकानहरू हुन्छ अनि तेस्रो भनेको चाहिँ यो दुइटै कम्बिनेसन फिजिकल र साइकोलोजिकल प्रब्लम्सको कम्बिनेसनले गर्दाखेरि अरू मेनिफेस्टेसन्सहरू देखिन्छ तर यो चाहिँ सामान्यतया चाहिँ हजुरको रिकभरी हुन्छ 2 हप्तादेखि 3 महिनासम्ममा चाहिँ रिकभरी हुन्छ अब अरू देखिने सिम्टम्सहरू चाहिँ कसै कसैले चाहिँ लामो समयसम्म ज्वरो आउने
होइन लामो समयसम्म खोकी लाग्ने त्यस्तोहरू पनि देखिएको छ. तर त्यसमा नि आत्तिहाल्नु पर्दैन किनभने के त्यो अल्टिमेटली त्यो पनि रिकभर हुन्छ. अब ज्वरो आइरहेको छ भने चाहिँ हजुरको कोभिड बिग्रेको भन्दा नि त्यो पोस्ट कोभिड सिन्ड्रोम हुनसक्छ. तपाईँले फिजिसियनसँग देखाउनु होला. ओके, तपाईँले अब जस्तो कुरा गर्दै गर्दा यो अक्सिजनको कुरा आइरहेको छ नि. अहिले अहिले एकदम मिडियामा जताततै चाहिँ अक्सिजन एकदमै महत्त्व लिएको छ. मान्छे धेरै नेपालमा मात्र होइन संसारमा नै अक्सिजनको महत्त्व बारेमा धेरै छलफल भइरहेको छ. यो अक्सिजन ले पर्सन हाम्रो पब्लिकलाई जुन दर्शकहरूले जो हेर्नु भएको छ यो अक्सिजनको महत्त्व विशेष गरी यो सार्स कोभ टू फाइट गर्न अथवा कोभिड नाइन्टिनको लागि के हो र यसले किन यति हामीले महत्त्व दिएको एकदम राम्रो कुरा. अब जस्तो कि यो पब्लिकले के बुझ्नुपर्छ भने हजुरको कोभिडमध्ये चाहिँ 15-20% निमोनिया हुन्छ. त्यहाँमध्ये कतिजनालाई चाहिँ अक्सिजन चाहिन्छ. अब 5% चाहिँ आइसियुमा जान्छ. उहाँलाई चाहिँ अझ उस्तै पर्ने इन्टुबेसन गरेर भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ. अब अक्सिजनको महत्त्व के छ भने हजुरको निमोनिया भएपछि त्यसमा अलिकति बिग्रेपछि तपाईँलाई अक्सिजन चाहिन्छ किनभने अक्सिजनेसन राम्रो हुँदैन. अहिलेको हाम्रो गाइडलाइन अनुसार चाहिँ 94% कम भएपछि सबै अक्सिजन चलाउँछौँ होइन. 90% पनि हामी कुर्दैनौँ अहिले मैले भनिसकेँ. अब अक्सिजन भनेको सबभन्दा फर्स्ट र बेस्ट मेडिसिन हो, यो त औषधि हो. अब यो 20% मान्छेहरूमध्ये 5% मात्र आइसियु जान्छन् तर बाँकी चाहिँ बाँकी पर्सेन्टहरू त आफै ठिक हुन्छन् भनेपछि उनीहरूलाई अक्सिजन दिएर हामीले सपोर्ट गरियो होइन. सिम्टोमेटिक ट्रिटमेन्ट गऱ्यो भने उहाँको शरीरले आफैले त्यो भाइरसलाई जित्छ, आफैले भाइरसलाई जित्छ अनि त्यसपछि अल्टिमेटली उहाँ चाहिँ रोगबाट बाहिर निस्किनुहुन्छ. भनेपछि अक्सिजन दिनु भनेको उहाँलाई एउटा ट्रिटमेन्ट दिनु जस्तो हो र उहाँको शरीरलाई चाहिँ त्यो ऊर्जा दिएपछि अनि त्यो शरीरले नै भाइरसलाई जितेर आफै पनि बाहिर निस्किन्छ. त्यही भएर अक्सिजन भनेको सबभन्दा इम्पोर्टेन्ट र फर्स्ट मेडिसिन हो र हामीले चाहिँ 94% तल भयो भने हामीले सपोर्ट चाहिँ अक्सिजन चाहिन सक्छ भनेर सतर्क भएर अक्सिजन चलाउनु पनि हुनसक्छ. अब यसैमा हजुरले अहिले हामीले कुरा भए अनुसार चाहिँ अक्सिजनको अहिले स्ट्याटस के छ त भन्ने कुरा आउँदाखेरि चाहिँ नेपालको अहिलेको हाम्रो तथ्याङ्क अनुसार चाहिँ कुनै पनि हस्पिटल चाहिँ 25 बेडभन्दा बढी छ भने त्यहाँ अक्सिजन प्लान्ट राख्नु एकदम राम्रो कुरा हुन्छ. त्यो किफायती कस्ट इफेक्टिभ पनि हुन्छ. फेरि नेपालमा दमदेखि अरू विभिन्न प्रब्लम्स हुन्छ, रेस्पिरेटरी प्रब्लम बढी छ, लङ टर्ममा पनि त्यसले फाइदा गर्छ. अब एउटा त्यसमा हामीले सोच्नु पऱ्यो. अहिले मेन प्रब्लम चाहिँ के छ भने हजुरको यो विभिन्न फ्याक्ट्रिजहरूमा पनि अक्सिजन प्रड्युस हुन्छ, मेडिकल अक्सिजन पनि छ. तर त्यो प्रड्युस भएको अक्सिजन चाहिँ बिरामीसम्म पुर्याउनलाई जुन सिलिन्डर चाहिन्छ त्यसको हाहाकार भइरहेको छ. त्यो भएर हाम्रो अनुरोध चाहिँ के छ भने अहिले चाहिँ त्यो सिलिन्डर्सहरू छ भने युज गरौँ, त्यो पुलमा लिएर आउँ. अक्सिजन चाहिँदैन भने अहिले अहिले होल्ड गरेर नबसौँ होइन. यदि तपाईँ दमको बिरामी हुन्छ भने ठिकै छ तर पछि मलाई अक्सिजन चाहियो होला, कोभिड होला के होला भनेर मान्छेले जसरी अहिले अक्सिजन लिएर घर घर राख्नुभएको छ त्यो चाहिँ डेन्जरस हो. डेन्जरस किन हो भन्दाखेरि चाहिँ एकदम उहाँलाई त्यो अक्सिजन कसरी युज गर्ने थाहा हुँदैन. त्यो अक्सिजन राम्रोसँग युज गर्नु भने त्यो पनि टक्सिक हुनसक्छ एउटा. सेम कुरा चाहिँ त्यो स्टोर राम्रोसँग गर्न सक्नु भएन अथवा उहाँलाई आइडिया भने त्यो त पड्किन पनि सक्छ, त्यो त फ्लेमेबल पनि हो नि त होइन. त्यो भयो. अनि अर्को कुरा चाहिँ जसलाई चाहिन्छ उसलाई अक्सिजन प्राप्त भएन भने त्यो त तपाईँको त त्यो त गिल्टी भयो नि त्यो त होइन. त्यही भएर चाहिँ पब्लिकलाई मेरो अनुरोध के भने हामीले चाहिँ अक्सिजन ब्याङ्कको कन्सेप्टमा गइरहेको छौँ. हाम्रो आफ्नै एउटा टिम छ अनि हामीले समन्वय पनि गरिरहेको छौँ मेयर सरहरूसँग र हामीले चाहिँ त्यो अक्सिजन सिलिन्डर्सहरू एक ठाउँमा बरु राखौँ त्यो अनि त्यसपछि त्यसलाई सर्कुलेट गरौँ. जसलाई चाहिन्छ उसलाई युज गरौँ, नचाहिने त्यहाँ गरौँ. त्यो गऱ्यो भने सबैलाई अक्सिजन पनि पुग्छ र म्यानेज पनि हुन्छ. मलाई सोध्न मन लागेको कुरा जस्तै हामीले कति कुराहरू सोध्छौँ, डक्टरहरूको पनि आफ्नै कति कम्प्लेन्सहरू होला, कति चित्त बुझेको नबुझेका कुराहरू होलान्. अब भ्याक्सिनकै कुरा गर्दाखेरि पनि कतिजनाले भ्याक्सिन नलगाउनु भएको पनि छ जेनरल पब्लिकहरूले. यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ जेनरल पब्लिक एज वेल एज इभन अब गभर्मेन्टले कसरी लैराखेको छ यो सबै कुराहरूलाई? हजुर, जस्तो कि अहिलेको जुन महामारीबाट बस्ने एउटा सबभन्दा अचुक अस्त्र भनेको भ्याक्सिन होइन. जस्तो कि हामीले के बुझ्नुपर्छ भने फर्स्ट वेभ आयो सिद्धियो, त्यसरी मान्छेलाई इन्फेक्सन पनि भयो, अब यो आउँदैन भन्ने थियो तर फेरि आयो नि त. तर इजरायलमा इजरायलको एक्जाम्पल हामीले लिने हो भने चाहिँ इजरायलले आफ्नो सबै पपुलेसनलाई भ्याक्सिनेसन लायो. अहिले त्यहाँ खुल्ला छ, अहिले फर्दर वेभ पनि आएको छैन. उनीहरूले आफ्नो बिजनेस पनि चलाइरहेको छन्, घुम्ने मान्छेहरू घुमिरहेको छन्, मास्क पनि लगाउनु पर्छ. अमेरिका पनि खुल्यो होइन, अमेरिका पनि खुल्यो. भनेपछि हामीले आफ्नै आँखा अगाडि के देखिसकेका छौँ भने भ्याक्सिनले काम गर्छ होइन. अब डब्लुएचओले र युएसएफडिएले के भनेको छ भने नेपालको ल होइन त्यो, युएसएफडिए र डब्लुएचओको ल अनुसार कुनै पनि भ्याक्सिन 50% मात्र इफेक्टिभ छ भने पनि त्यसलाई युज गर्नुपर्छ. 50% इफेक्टिभ भनेको दुईजना मध्ये एकजनालाई काम गर्छ भने इन्फेक्सन बढेन त घटायो नि त. अब भ्याक्सिन्सहरूले चाहिँ कसरी काम गर्छ भने हजुरको चाहिँ सामान्यतया एन्टिबडीहरू फर्मेसन गराउँछ अथवा चाहिँ अरू टिसेल बिसेल्सहरू हुन्छ, इम्युन सेल्सहरू हुन्छ, तिनीहरूलाई एक्टिभेट गर्छ. त्यो गरेपछि चाहिँ के हुन्छ, अर्कोपल्ट हामीलाई जुन बेला इन्फेक्सन हुन्छ त्यो सेल्सहरू अथवा त्यो एन्टिबडीले त्यसलाई त्यहीँ परास्त गर्छ र हामीलाई इन्फेक्सन हुँदैन. भ्याक्सिन दिएपछि चाहिँ इन्फेक्सन हुँदैन भन्ने चाहिँ होइन. इन्फेक्सन हुनसक्छ तर सिभियर हुँदैन अथवा तपाईँलाई हस्पिटल जानुपर्ने अथवा मृत्यु हुन चाहिँ दिँदैन. एउटा त्यो फाइदा हुन्छ, भनेपछि तपाईँको लाइफ बच्यो. सेकेन्ड भनेको चाहिँ भ्याक्सिन लगाएपछि अरूलाई सर्ने चान्स पनि कम हुन्छ. भनेपछि तपाईँले आफ्नो मात्र लाइफ बचाउनु भएन, अरूलाई पनि बचाउनु भयो.
मान्छे त भ्याक्सिन त लगाउनु पर्यो अनि यो भ्याक्सिन्सहरू चाहिँ जस्तो कि एकदम चाँडो बनेको छ त चाँडो बने भन्दैमा त्यहाँ चाहिँ कुनै त्यो लिमिटेसन्सहरू अभोइड गरेर बनेको होइन त्यो त रिगरस त्यहाँ भएको छ नि त साइन्सहरू युज भएको छ र अर्को भ्याक्सिनको साइड इफेक्ट भनेर मान्छेहरू तर्सिराख्नु भएको छ तर भ्याक्सिन कुनै पनि भ्याक्सिन जस्तो कि हामीले बच्चाहरूलाई बिसिजी भ्याक्सिन लगाउँछौँ दादुराको भ्याक्सिन्सहरू लगाउँछ हामीले आफै पनि लगाएको छौँ भ्याक्सिन लगायो भने तपाईँको चाहिँ ज्वरो आउनसक्छ जिउ दुख्नुसक्छ होइन निमोनिया त हुँदैन नि त होइन तपाईँको शरीरमा इम्युनिटी बढेपछि तपाईँको ज्वरो आउँछ त्यो त सामान्य कुरा हो तपाईँ जति इम्युन हुनुहुन्छ त्यति नै बढी ज्वरो आउँछ त्यही भएर यो सामान्य कुरा हो तर ज्वरो आउँछ जिउ दुख्छ भन्दैमा भ्याक्सिन नलाएको चाहिँ पछि के हुन्छ यदि तपाईँको मृत्यु पनि हुनसक्छ र तपाईँले फेरि अरूलाई सार्नु पनि सक्नुहुन्छ भनेपछि त भ्याक्सिन त लगाउनु पऱ्यो र अर्को चाहिँ साइड इफेक्टहरूमा चाहिँ अब ब्लड क्लट्सहरू हुन्छ अथवा अरू कुराहरू देखेको छ तर त्यो चाहिँ के छ भने ब्लड क्लट्स चाहिँ कम्युनिटीमा अब 30 मिलियन पिपलमा 30 जनालाई मात्र ब्लड क्लट भएको हो त सामान्य पनि त ब्लड क्लट त भइरहेको हुन्छ सामान्य पनि अब भ्याक्सिन लगाए पनि नलाए पनि पपुलेसनमा डेथ त भइरहेको हुन्छ तर के भइरहेको छ भने चाहिँ मिडियाले अथवा भनौँ कसैले चाहिँ त्यो जो मान्छे चाहिँ भ्याक्सिन लगायो त्यो सबै हामी त रेकर्ड राख्छौँ होइन अब त्यो कसैको डेथ भयो भने त्यसलाई चाहिँ ब्लोअप गरियो कि ब्लोअप गरेपछि मान्छेको कन्सेप्ट के हो भन्दाखेरि चाहिँ लाखौँ मान्छे बचेको चाहिँ हामीले हेरिएको छैन होइन लाखौँ मान्छे बचाएको मध्ये 2 जना मान्छे चाहिँ भवितव्यले पनि मृत्यु हुनसक्छ अनि त्यो चाहिँ ब्लोअप गरिन्छ अनि मान्छेहरू चाहिँ प्यानिक अट्याक हुन्छ र अहिले भ्याक्सिन नेपाल ल्याउनु भनेको एकदम ठुलो कुरा हो त्यसलाई चाहिँ सरकारले जुन पहल गर्यो त्यसलाई कङ्ग्रेचुलेट गर्नै पर्छ तर दुःखको कुरा के छ भने त्यसमा चाहिँ हाम्रो मेडिकल कम्युनिटीमा पनि त्यसको चाहिँ रिसेप्सन राम्रोसँग भइसकेको थिएन अनि पछि चाहिँ अनि जुन बेला चाहिँ अब आउटब्रेक यो सेकेन्ड वेभ आयो त्यसपछि मान्छेहरू आत्तिएर भ्याक्सिन लगाउनु थाले अनि त्यसले भिडभाड भएर फेरि त्यही भ्याक्सिन सेन्टर्सहरूबाटै आउटब्रेक पनि भयो होइन र अहिले मेरो अनुरोध चाहिँ के भने भ्याक्सिन चाहिँ सकेसम्म लाउनुपर्छ र सरकारलाई अनुरोध चाहिँ हाम्रो 60-65 वर्षको उमेर समूहमा चाहिँ भ्याक्सिन लाउनु पाउनु भएको छैन किनभने 65 वर्षभन्दा माथिकोले कोभिसिल्ड लाउनु भयो त्योभन्दा तलकोले भेरोसिल्ड लाउनु भयो तर 60-65 मान्छेहरू बिचको उमेर समूहले भ्याक्सिन पाउनु भएको छैन उहाँलाई चाहिँ भ्याक्सिनको लागि चाहिँ खुला गरियोस् लगाइयोस् र अर्को इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने भर्खरै युनाइटेड स्टेट्सले चाहिँ एस्ट्राजेनेका जुनलाई चाहिँ हामी नेपालमा कोभिसिल्ड भन्छौँ 6 करोड डोज चाहिँ युनाइटेड स्टेट्सले सेयर गर्छु भनेको छ किनभने त्यो एस्ट्राजेनेका चाहिँ USFDAले अप्रुभ गरेन तर उनीहरूसँग अलरेडी स्टक पाइल थियो त्यो चाहिँ संसारभरि बाँड्छु भनेको छ नेपालले पहल गर्यो भने त्यहाँबाट लाखौँ डोज चाहिँ नेपालले प्राप्त गर्न सक्छ र महामारीबाट बचाउन सकिन्छ यसको लागि सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु र आफ्नो कन्ट्याक्ट्स भएको विदेशमा बस्ने नेपालीहरू अथवा नेपालमा बस्ने नेपालीहरूले सरकारलाई एम्बेसीलाई जहाँ जहाँ सकिन्छ त्यो गरेर पहल गरेर चाहिँ भ्याक्सिन चाहिँ नेपालमा ल्याउन सकियोस् हामी गरि पनि रहेका छौँ हामीले सामाजिक सञ्जालहरूमा पनि यसमा हल्लाखल्ला गरेका छौँ र हामी आशा गर्छौँ कि अमेरिकाबाट चाहिँ जुन एस्ट्राजेनेका एक्स्ट्रा छ हामीहरू तपाईँहरूको पनि कन्ट्याक्ट छ नि उहाँले डक्टर सर भने जस्तै पहल गर्नुहोस् किन अमेरिकाको त्यो 6 करोडमा हामीले 20 लाख मात्र पाए पनि खुसी हुन्छ हामीहरू डक्टर साहब यति भन्दा भन्दै अब हामीले त अहिलेसम्म प्रिभेन्सनको कुरा गऱ्यौँ भ्याक्सिनेसनको कुरा गऱ्यौँ ट्रिटमेन्टको अलिकति कुरा गरौँ न जानी जाने बेला हुन्छ एकछिनमा अहिले ट्रिटमेन्टमा हुन्छ त रिकभरी ट्रायलहरू भइरहेको छन् तर यो ट्रिटमेन्टमा हामीले किन अझ फड्को मार्न नसकेको र हाम्रो लागि अभाइलेबल अप्सन के छ अहिले ट्रिटमेन्टको लागि अब जस्तो कि खास भन्यो भने कोभिडको चाहिँ अचुक ट्रिटमेन्ट चाहिँ छैन त्यो त हामीलाई थाहा छैन रिसर्चमा गइरहेको छ कहिले चाहिँ कुन औषधि बेटर हुन्छ कहिले कुन अलि प्रुभन कुराहरू चाहिँ म भन्छु नम्बर एक तपाईँको चाहिँ अक्सिजन दिनु पऱ्यो अक्सिजन दिने विभिन्न मेथड्सहरू हुन्छ लो फ्लो अक्सिजन हाई फ्लो अक्सिजन अनि त्यसले पनि भएन भने बाइपापमा राख्नुपर्ने हुनसक्छ अनि इन्टुबेट गर्नु पर्ने भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्छ होइन यो स्टेप्सहरू हुन्छ अब यसमा चाहिँ अर्ली इन्टुबेसन इज बेटर भन्ने कुरा आइरहेको थियो तर नेपालमा सबैतिर भेन्टिलेटर छैन त्यही भएर हामी चाहिँ त्यही प्रोसेस अनुसार नै जान्छौँ होइन त्यो अक्सिजन थेरापीहरू भयो सेकेन्ड भनेको चाहिँ अब हामीले चाहिँ रेमडेसिभिरको कुरा गर्छौँ त्यो कन्ट्रोभर्सियल छ रेमडेसिभिर कन्ट्रोभर्सियल छ डब्लुएचओले चाहिँ यसले काम गर्दैन भन्छ युएसको स्टडीले चाहिँ यसले चाहिँ लेन्थ अफ स्टे घटाउँछ भन्छ नेपालको आफ्नै स्टडी पनि भएको छ त्यो पब्लिस हुँदैछ तर इनसाइड डेटा अनुसार चाहिँ यसले चाहिँ चाँडै युज गर्यो भने चाहिँ काम गर्न सक्छ भन्ने जस्तो देखिएको छ इन्क्लुडिङ कन्भालेसेन्ट प्लाज्मा पनि रेमडेसिभिर र कन्भालेसेन्ट प्लाज्मा चाहिँ म कन्ट्रोभर्सीमा राख्छु किनभने डक्टरहरूको आफ्नो ओपिनियन छ तर त्यसको चाहिँ जुन अहिले मैले भने भाइरल रेप्लिकेसनको कुराहरू गर्दाखेरि चाहिँ स्टेज अनुसार हेर्ने भने चाहिँ अब रेमडेसिभिर भनेको एन्टिभाइरल र कन्भालेसेन्ट प्लाज्मा तिनीहरूले चाहिँ एन्टिभाइरल भाइरल रेप्लिकेसन फेजमा चाहिँ उनीहरूको बढी महत्त्व हुन्छ तर साइटोकाइन स्टर्म सुरु भइसक्यो अथवा हजुरको कोएक्सन कास्केट सुरु भइसक्यो भने उनीहरूको केही पनि रोल हुँदैन त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ यदि तपाईँले युज गर्नेछ भने पनि चाँडोभन्दा चाँडो युज गर्यो भने चाहिँ फाइदा होला होइन तर अब त्यो प्रुभ गर्न बाँकी नै छ अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हजुरको स्टेरोइड्स हो यदि तपाईँको कुनै पनि पेसेन्टलाई चाहिँ अक्सिजन रिक्वायरिङ छ भने हाई फ्लो लो फ्लो जे भए पनि अक्सिजन रिक्वायरिङ छ भने तपाईँले स्टेरोइड युज गर्नुपर्छ है अब स्टेरोइड युज गर्दाखेरि चाहिँ त्यसको कम्प्लिकेसन्सहरू पनि वाच गर्नुपर्छ डायबिटिजको पेसेन्टमा डायबिटिज वर्स हुनसक्छ ब्लड प्रेसर बढ्न सक्छ यो विभिन्न कम्प्लिकेसन्सहरू पनि वाच गर्नुपर्छ अनि त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको लो मोलिकुलर वेट हेपरिनहरू अथवा यो ब्लड क्लट्सहरू हुन नदिनलाई युज गर्ने एन्टिकोएगुलिन्सहरू यिनीहरू चाहिँ काइन्ड अफ प्रुभन नै औषधि हो
र अब घरमा बसेको मान्छेहरुलाई के गर्ने भन्ने कुराहरुमा चाहिँ यदि घरमा बस्नु भएको मान्छेहरु छ तपाई चाहिँ अब अक्सिजन नचाहिएको बिरामीहरु घरमा मजाले बस्न सक्नुहुन्छ तर अक्सिजन चाहिने भएपछि सकुर अस्पताल जानु पर्यो तर भविष्यमा यस्तो आयो कि तपाईले अस्पतालमा बेड पनि पाउनु भएन अक्सिजनमै घरमा बस्नु पर्यो भने चाहिँ त्यस्तो केसेसमा चाहिँ हामी घरमै पनि स्टेरोइड युज गर्नुपर्ने हुन सक्छ लो मोलेक्युलर वेट हेप्रिनहरु छ भने दिन सकिन्छ त्यस्तो कुराहरु छ अनि अर्को चाहिँ यो ब्युरोसिनाइडको इन्हेलर भन्छ त्यसलाई स्टेरोइड इन्हेलर अहिले भर्खरको आएको स्टडीले चाहिँ त्यो पनि इफेक्टिभ छ भन्छ त्यस्तो खालको पनि युज गर्न सकिन्छ र त्यो बाहेक चाहिँ अरू प्लसिबो ट्रिटमेन्ट भन्छु म चाहिँ किनभने अरू प्रुभन छैन तर साइकोलोजिकल बेनिफिट दिने भएको भएर जस्तै कि हामीले चाहिँ मल्टिभिटामिन भिटामिन सी जिङ्कहरू युज गर्छ त्यो प्रुभन चाहिँ छैन है फेरि प्रुभन छैन तर होइन त्यो दिन्छौँ यता आयुर्वेदिक डक्टरहरूले चाहिँ अब बेसार पानी अब गुर्जो होइन विभिन्न कुराहरू प्रमोट गर्नुहुन्छ अब मैले चाहिँ अनुरोध के गर्न चाहन्छु भने यो प्रुभन छैन तर काम गर्छ भने ठिकै छ युज गर्नुहोस् तपाईँलाई साइकोलोजिकल बेनिफिट पनि हुन्छ तर ओभरडु चाहिँ नगर्नुहोस् हामीले कस्तो पनि भेटेको छ भने बिरामीले चाहिनेभन्दा धेरै बेसार पानी गुर्जोहरू अथवा हाम्रै यतापट्टिको औषधीहरू धेरै खाएर विभिन्न प्रब्लम्सहरू आएर झन् इमर्जेन्सीमा आउनुभएको छ त्यही भएर ओभरडु चाहिँ नगर्नुहोस् तपाईँलाई विश्वास छ भने ठिक्क मात्रामा चाहिँ गर्न सक्नुहुन्छ डाक्टर साहब जाने बेला भइसकेको छ तर मलाई एकदम सोध्न मन लागेको कुरा हामीले जहिले पनि वृद्ध वृद्धाको कुरा गर्छौँ सानसानो बच्चाहरूको पनि कुरा गर्छौँ तर प्रेग्नेन्ट मदर अथवा इभन ब्रेस्ट फिडिङ मदर मदरलाई पोजिटिभ छ भने बच्चालाई के गर्ने यो यो कुरामा चाहिँ के गर्दाखेरि ठिक हुन्छ होला अथवा हाउ डु वी गो अबाउट द्याट अब यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भने यो भाइरस चाहिँ अलिकति डिफ्रेन्ट छ यो भाइरस चाहिँ हजुरको कोही मान्छेसँग एक्सपोजर भयो भने एक्सपोजर भएर तपाईँलाई इन्फेक्सन भयो भने युजली 5 दिन 7 दिनपछि बल्ल तपाईँलाई चाहिँ सिम्टम्स आउनु थाल्छ है 5 दिनदेखि 7 दिनपछि सिम्टम्स आउनु थाल्छ अनि सिम्टम्स आउँदाखेरि मान्छेलाई थाहा भइहाल्छ होइन अनि सिम्टम्स आउने बेला त भाइरस अरूलाई सार्न थालिन्छ तर एउटा इम्पोर्टेन्ट कुरा के छ भने सिम्टम्स आउनुभन्दा 48 आवर्स अगाडि नै यो भाइरस अरूलाई सार्न थालिन्छ होइन अनि सबभन्दा प्रब्लम त्यही हो मान्छेले थाहै नभइकन सिम्टम्स आउनुभन्दा अगाडि नै अरूलाई सार्न थालिसकेको हुन्छ र उसलाई थाहा पनि हुँदैन अर्को पक्षलाई पनि थाहा हुँदैन अब घरको बच्चा र मदरको केस के छ भने यदि मदर सिम्टोमेटिक भएछ र टेस्ट गर्दा पिसिआर पोजिटिभ छ भने भन्नुको अर्थ उसको त अगाडि नै बच्चाले त सरिसक्यो सरिसक्यो होइन भने जो हुनु भइसक्यो अब यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भने त्यही पनि अब फर्दर ट्रान्समिसन नहोस् भनेर सपोर आमा र बच्चालाई चाहिँ सकिन्छ भने अलिक डिस्टेन्स मेन्टेन गरेर राख्ने होइन अनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने बच्चा छ भने ब्रेस्ट फिडिङ गर्ने ब्रेस्ट फिडिङबाट चाहिँ भाइरस सर्दैन श्वास प्रश्वासबाट मात्र सर्छ स्किनबाट अथवा ब्रेस्ट मिटबाट जाएन त्यो त हामीलाई थाहा छ तर ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ आमाले चाहिँ मास्क लगाउने होइन अनि हात सफा गर्ने बच्चालाई दुध चुसाउने अनि गरिसकेपछि फेरि बच्चालाई उता राखेर हात सफा गर्ने अनि होइन मास्कको युज गर्ने त्यो हामीले जुन गर्ने त्यो चाहिँ गरिराख्नुपर्छ यसो म एउटा कुरा पनि थप्न चाहन्छु अब भ्याक्सिनेसनको हिसाबले जस्तो कि कुकुरलाई भ्याक्सिन लाउनु नलाउनु भने क्वेसन्स आइरहेको भएर म यो भनिदिइहाल्न चाहन्छु जस्तो कि अहिलेको हाम्रो जस्तो कोभिसिल्ड भ्याक्सिन जस्तोहरू अथवा भ्यारोसिलको कुराहरू भ्याक्सिन चाहिँ हामीले सबभन्दा हाई रिस्क पपुलेसनलाई बढिदिनुपर्छ अब र अर्को चाहिँ सबभन्दा धेरै एक्सपोजर हुने पेसेन्टलाई दिनुपर्छ अब सबभन्दा धेरै एक्सपोजर हुने भाइरससँग कन्ट्याक्ट हुने भनेको फ्रन्टलाइन वर्कर्स हेल्थ केयर वर्कर्स हो उनीहरूलाई दियो अनि हाई रिस्क पपुलेसन भनेको चाहिँ ओल्ड एज र दीर्घरोगीहरू होइन अनि यसमा चाहिँ मिसइन्फर्मेसन के भने तपाईँ चाहिँ अब सुगरको बिरामी हुन्छ मुटुको बिरामी हुन्छ भने भ्याक्सिन लाउने कि नलाउने त्यो त गलत कुरा हो त्यो क्वेसन चाहिँ आउनु पर्थेन किनभने उहाँले त झन् लाउनु पऱ्यो नि त मुटुको बिरामी हुन्छ सुगरको बिरामी हुन्छ भने तपाईँ हाई रिस्कमा हुन्छ झन् तपाईँले भ्याक्सिनले बचाउँछ होइन भने तपाईँले लाउनै पऱ्यो भन्न चाहिँ के खोज्यो भने यदि तपाईँको मुटुको बिरामी हुन्छ र विभिन्न यो एस्पिरिन लगायत होइन वारफरिन अथवा विभिन्न औषधि युज गर्नुभएको छ भने तपाईँको ब्लिडिङ अलिकति बढी हुन्छ त ब्लिडिङ वाच गर्नुहोस् होइन भ्याक्सिन त लाउनु परिहाल्ने त्यो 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 कन्सेप्ट चाहिँ रङ हो भ्याक्सिन लाउनुपर्छ उहाँहरूले अर्को चाहिँ अब ब्रेस्ट फिडिङ मदर्सले लाउनु ब्रेस्ट फिडिङ मदरले पनि भ्याक्सिन लाउनुपर्छ किनभने डब्लुएचओले अप्रुभ गरिसकेको छ कोभिसिल्ड चाहिँ ब्रेस्ट फिडिङ मदरले मजाले लाउनु पाइन्छ बच्चामा केही पनि असर गर्दैन होइन अब प्रेग्नेन्सीको हिसाबले भ्याक्सिन लाउने नलाउने भन्ने क्वेसन्स आउँछ प्रेग्नेन्सीको हिसाबले चाहिँ डब्लुएचले के भनेको छ कोभिसिल्डको हिसाबमा के भनेको छ भने यदि तपाईँ प्रेग्नेन्ट छ भने तर तपाईँ चाहिँ हाई रिस्क पेसेन्ट हुन्छ एकदम भाइरससँग एक्सपोजर हुने हेल्थ केयर वर्कर्स होइन भाइरससँग एक्सपोजर हुने पेसेन्ट हुन्छ भने लगाउँदा रिकमेन्ड गरिन्छ तपाईँ डक्टरसँग सल्लाह लिनुहोस् भन्छ यसमा चाहिँ मदरले फर्स्ट ट्राइमेस्टर एभोइड गरेको छ भने यदि उहाँ हाई रिस्क पेसेन्ट हो भने चाहिँ लगाउन सकिन्छ डक्टरसँग सल्लाह गर्न सकिन्छ लास्ट एकदम समय एकदम गइसकेको छ मलाई थाहा छ तर लास्टको चाहिँ सोध्नै पर्ने छ बिरा कोभिड लागेको व्यक्तिलाई घोप्ट्याएर राख्नेहरू चलन छ हजुर एकदम अस्पताल जान पाएन घरमा पनि घोप्ट्याएर राख्नु भन्ने कुरा छ त्यो के हो र किन गरिन्छ छोटकरी भन्दिनँ एकदम राम्रो कुरा अहिले मैले त्यो भन्न बिर्सेछु अब तपाईँ चाहिँ जस्तो कि घरमा हुन्छ र तपाईँको अक्सिजन सेचुरेसन कम भइरहेको छ अक्सिजन पाइराखेको छैन अथवा चाहिँ हस्पिटल जान पाइराख्नु भएको छैन भने हामीले अहिले भनेको विभिन्न कुराहरू मात्रै एकदमै इफेक्टिभ ट्रिटमेन्ट हो अब यसमा चाहिँ के हुन्छ भने हजुरको लङ्स यस्तो छ अब यतातिर सबै चाहिँ हजुरको त्यो फ्लुइडहरूले चाहिँ त्यसलाई होइन ढाकेको छ र त्यो ब्रिदिङ राम्रोसँग भएको छैन भने तपाईँले घोप्ट्याइराखिदिनु भयो भने चाहिँ त्यो फ्लुइड अन्त जान्छ यतापट्टिको साइडहरू ओपन अप हुन्छ लङ्स ओपन अप हुन्छ
होइन भनेपछि पहिला लङ्स खुन्चिरहेको थियो अब त्यो फ्लुइडहरू यताउता गएर चाहिँ लङ्स ओपन अप हुन्छ र अक्सिजनेसन राम्रो हुन्छ र त्यही भएर चाहिँ यसमा चाहिँ ब्रिदिङ एक्सर्साइज पनि भनिन्छ तपाईँ त्यस्तो अवस्थामा चाहिँ घोप्टिएर बस्नुहोस् कोल्टे फेर्नुहोस् होइन विभिन्न ठाउँ उसमा बस्नुहोस् लामो लामो सास फेर्नुहोस् त्यो भयो भने चाहिँ तपाईँ अक्सिजनेसन इम्प्रुभ हुन्छ र यो प्रुभन पनि छ होइन अनि त्यो चाहिँ सबैले फलो गर्नुहुन्छ डाक्टर साहब सोध्नुपर्ने अझै धेरै क्वेसन्सहरू थिए तर अब समयको पाबन्दीले गर्दा पाइएन अफेयर सोध्नु पर्ला धेरै कुराहरू बुझ्ने जान्ने मौका पाइयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद मलाई यहाँ आएर यो मौका दिनुभएकोमा यहाँहरू दुवैमा धेरै धेरै धन्यवाद